उपस्थित महानुभावहरु भ्रष्टाचार नियन्त्रण का लागि स्थानीय क्रियाशीलता यस गोष्ठीमा राष्ट्रीय सतर्कता केन्द्रको तर्फबाट म यहाँहरु सबैलाई स्वागत गर्दछु। भ्रष्टाचार समाजको एउटा ज्यादै नराम्रो रोग हो र यो भ्रष्टाचार फैलिँदै गएपछि समाज मात्रै होइन त्यसलाई नै यसले बर्बाद गर्छ। यो हामीले आफ्नो हिसाबले भ्रष्टाचार नियन्त्रण गर्दै आइरहेका छौँ, तर पनि त्यही भ्रष्टाचारकै लागि भनेर खडा भएका छौँ। यो चाहिँ शुद्धिकरण हुने कुरो छैन भन्ने मलाई लाग्दछ र यो त्यो गठन के अरे सर्वदलीय एउटा चाहिँ भएको समाज रूढिवादी समाजमा भ्रष्टाचार भन्ने बित्तिकै के भन्ने गरिन्छ यस समाजले भने उसको श्रीमतीलाई लामो 2000-4000 को साडीहरू किन्नु पर्छ अनि बिचारा के गरोस् भ्रष्टाचार नगरिकन। म त्यस्तो भन्ने समाजलाई प्रश्न राख्न चाहन्छु, कसको श्रीमतीले भन्छ होला आफ्नो श्रीमानलाई आउन छाएको समाजले कसले देख्न चाहन्छ होला। म त्यस्ता श्रीमतीहरूलाई पनि जम्मा गर्नु पर्दाखेरि सबभन्दा पहिलो यो अख्तियारको दुरुपयोग कसैले गर्यो भने त दरबारले त्यो 248 वर्षदेखि यो नेपाली जनतामाथि त्यो अख्तियार नेपाली जनताको राइट एन्ड रेस्पोन्सिबिलिटी माथि चाहिँ प्रहार गर्दै आइएको छ। त्यसलाई समाप्त नपारुन्जेलसम्म त्यो अख्तियारको दुरुपयोगको परिकल्पना हामीले गर्न सक्दैन। राजनीतिक पार्टीहरूको माथि थुप्रै मान्छेहरू चाहिँ प्रहार गर्दा त्यस्तो बेलामा यो बहस चाहिँ अत्यन्त सान्दर्भिक छ। अहिले धेरै ठाउँमा पूर्वका मित्रहरूले भनिसक्नुभयो भ्रष्टाचार चरम रूपमा अगाडि बढेको छ। हुन त यो विगतमा पनि यो रोग यो सारा देशलाई सबै राज्यले समर्थना गर्ने नीतिभित्र पनि पर्छ। त्यस कुरालाई यो मेरो आफ्नो लेख्दैन, सर्वोच्च अदालतले शाही कालमा भएको भ्रष्टाचार आयोगलाई अवैध घोषणा गरेर यो राजनीतिक उत्सवको रूपमा स्वीकार गरेको देखिन्छ। र त्यसपछि भ्रष्टाचारका क्रममा मलाई लाग्छ अहिले पनि प्रवृत्ति सोच र त्यो कमाउन र बढाउँ आफ्नो पहुँच पुर्याउँ आफूले प्रभाव पारौँ भन्ने जुन प्रवृत्ति छ त्यसमा खासै धेरै कमी आइसकेको छ जस्तो मलाई लाग्दैछ लागेको छैन। यो अभिव्यक्तिबाट पनि हामी चाँडै खुसी छौँ र हामीलाई लाग्छ कि जो प्रयास हाम्रो सार्थक प्रयास भइरहेको छ। अभिव्यक्तिको क्रममा मान्ने मुख्य राज्य मुख्यमन्त्री हाम्रो देश विदेशको अनुभव र त्यस्तै अरू कुरोहरू एउटा पार्टी भयो बनाउने कार्यको अर्को पार्टी भयो क्लाइन्ट भनौँ जस्तो डिपार्टमेन्ट अथवा प्रोजेक्ट अनि ती दुईटैसँग एक पनि सम्बन्ध नभएको इन्डिपेन्डेन्ट मान्छेले गर्नुपर्छ भन्ने छ इन्टरनेसनल प्र्याक्टिस त्यो हो। त्यसै अनुसारको काम त्यो क्षेत्रबाट हुँदैन, स्वाभाविक रूपमा बढी गुनासो बढी आलोचना पनि त्यही क्षेत्रको हुन्छ, यो यथार्थ। त्यसकारण यो रिफर्म मुभमेन्टमा राजनीतिक क्षेत्रलाई गाइड गर्ने भनेको अहिले पनि गाइड गर्ने नन पोलिटिकली जस्तो म उदाहरणको लागि भन्छु।